हजुर नमस्कार। सत्य कुरा हजुरसँग म पुनः उपस्थित भएको छु। अहिले नेपालमा चुनावकै वातावरण छ। यतातता सर्वत्र चुनाव हुन्छ कि हुँदैन त्यो छुट्टै कुरा हो, तर अहिले देखिएका कुरा छ चुनावभन्दा पहिले विभिन्न प्रकारका कुराहरू आएका छन्। एकजना भूपू प्रधानमन्त्रीले केपी शर्मा ओलीले दमक झापाको दमक 5 नम्बर क्षेत्र धेरै सभ्य, सुसंस्कृत, सफा र सिभिलाइज्ड भएको भन्नुभयो। सँगसँगै के भन्नुभयो भने धनुषा महोत्तरी फोहोर छ, फोहोरी छ भनेका छन्। होला, धनुषा महोत्तरी फोहोर छन्, फोहोरीहरूको बास छन्। तर फोहोरी कसले बनायो? 2046 सालसम्म त धनुषा महोत्तरी त धेरै राम्रो थियो। जिल्लाहरू 47 सालमा प्रजातन्त्र आएपछि 35-36 वर्षदेखि नेकपा एमाले र नेपाली कांग्रेसकी रजगत छ। केपी शर्मा ओलीज्यू 5 पटक प्रधानमन्त्री हुनुभयो, फेरि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ। मै लड्छु, मै हुन्छु भनेर। त आखिर धनुषा महोत्तरीले फोहोरी कसले बनायो? नेकपा एमाले योभन्दा पहिले प्रथम पार्टी थियो मध्य प्रदेशको धनुषा महोत्तरीमा, अलमोस्ट सबै सिटहरू जित्या थियो। उहाँका स्थानीयताका प्रतिनिधिहरू, प्रदेशका प्रतिनिधिहरू र सङ्घका प्रतिनिधिहरूले के गरी बसे? अब त 4 पटक प्रधानमन्त्री भइसकेका मान्छे 5औं पटक प्रधानमन्त्री हुन्छु भने लाइनमा भएका मान्छेले यो बोल्नु सुहाउँछ र? आफै प्रधानमन्त्री हुनु, देशको बागडोर हुनु। यहाँ त के देखियो भने बस चलाउने, बस ड्राइभरले एक्सिडेन्ट गरिदिने, तर ड्राइभरले यो नभन्ने कि मेरो कारणले एक्सिडेन्ट भयो, यो त प्यासेन्जरहरूको कारणले एक्सिडेन्ट भयो भन्न मिल्छ? यो गम्भीर प्रश्न छ। एउटा भूपू प्रधानमन्त्रीको, जिम्मेवार व्यक्तिको, जिम्मेवार नागरिकको यो भनाइ अहिले सामाजिक सञ्जालमा गम्भीर